Dankjewel. दिदी तपाईँले मेरो क्यामेरै पुऱ्याए कति मोटाउनु भएको हट्नु न दिदी कोही कोही देखिनुहुन्न क्या दिदी आउनुहुन्छ भाइले आज नुन खाछ त्यही भएर झुक्राहरू बसिरहेको छ यति भन्दै मेरा कुरा नाच्न छोरी नाच्दैन नाच्दैन ओ ओ ए भाइ नाच दे ए भाइ नाच नाचिन्छ नाच्नु कस्तो राम्रो नाच्छ नि यो पनि आमातिर गएको छ कि नाच्दालाई छोरी जान नाच्दैन नाच्दैन नाच्दे छोरी रियो नाच्छ रियो आमातिर गएको छ Huh?
Mana dia pernah cek? Nah, nak. Mana tahu dia nak nak. ए नाच त छोरी ए मेरो ब्याट्री सक्यो के एकछिन त अलिन पर्छ मलाई आउँदैन दिदीको फोटो कस्तो कालो आयो जा नाच छोरी नाच नाच छोरी कस्तो राम्रो नाच्छे भाइ कहाँ गयो त त्यहाँ छस् राजी मामा दाइ पानी खाएर नाच्दैन अरे के रोक न म खिच्दैछु पानी खाएर नाच्दैन के मेरो नाच त कसरी नाचिन्छ नि महिनामा एकचोटि पान खानुहुन्छ क्या के हुँदो रहेछ भने यो पानको पत्तामा धेरै राम्रो चिज हुँदो रहेछ अनि त्यसपछि कट्ठामा पनि हुँदो रहेछ अझ चुनामा एकदम राम्रो चिज अरे त्यो त हाम्रो दाँतको लागि पनि दाँतको यो खाएपछि त्यो कचरा निक्लिन्छ अरे कि दाँतले जुन पसेको गुना गुना बस्छ नि त्यो निक्लिने त्यो चाहिँ एकदम मुख पनि बनाउने चलाउने पनि त फ्रेस हुन्छ कि अनि त्यसमा फाइदाहरू पनि धेरै छ पानी चुना कच्चा हरि मलाई खानै आउँदैन हरि 15 अर्जेन्ट तिमी नि हो 15 चाहिँ नि रोशन दाई भयो रोशन दाई या त रोशन दाई भएपछि तिमी नि हो You're very clever.
Happy New Year, Ronna. Happy New Year. It's Nepalese New Year today. Happy New Year. Happy New Year. Happy New Year. What are you doing? What are you doing? What are you doing? Gobi. Gobi. Sell roti. That's for sell roti. It's not a good roti. Who will wake up that morning? Tell me, Anna, do you know what I'm saying?
होइन यिनले त मुखबाट बोले पनि कताबाट बोले पनि सब बुझ्छिन्. कसको माया लाग्छ माइजू भन्नुहोस्. वारी पार्टीमा त कोही पनि हो, चाहे तिम्रो माइजू चाहे तिम्रो माइली माइजू चाहे कान्छी माइजू सब वारी पार्टी हुन् नि. सबभन्दा बढी इन्दुकै लाग्छ. त्यो पनि हो. खेला आउने त नले मलाई हेर, मैले केही पनि भन्दिनँ. खरेल पार्टी चाहिँ सब मनपर्छ मलाई. डिप्लोमेटिक आन्सर दिनु. सरोजा पनि म भन्छु त्यति त्यति आमाले मिलाए. पानी छरेर आउनु भनेर भन्नु न. ड्राइभर गएको छ लिन? ड्राइभर गएको छ लिन?
के भइराछ सारा सबै ठीक छ अहिले पता दिइरहो एकैछिन पनि दाइ के भयो के भयो यहाँ के भन्नु मिल्छ दाँतहरू पनि मिल्छ तर अहिले बनाएर अलि नमिल्ने कसको कसँग मिल्ने त्यस्तो नराम्रो थियो र मम्मीको तलपट्टिको ए अँ व्यापारी आउँदै थिए व्यापार गरेर अरूले काम खजाउँछिन् अरूलाई काम खजाउँछिन् पैसा लुट्छिन् खान्छु बल्ल दाम मेरो पुरै लिनु हो बल्ल ल्याउनुहोस् अहिलेसम्म त रोसन भन्नु थियो क्या त्यही भएर नि सेतो कागजमा मनको रङ्गले फुलबुट्टा भरि पठाछु जतन गरी बाचेर मनले जवाफ लेखी पठाउनु हो जवाफ लेखी पठाउनु मै मरि जाउँला जीवन छोटो छ मै मरि जाउँला जीवन छोटो छ हो लेखेको सम्झना जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो तिम्रो साथीलाई के कोटिर जिउँदै मर्ने यो अभागी देखेर तिम्रो साथीलाई के कोपेर जिउँदै मर्ने यो अभागी देखेर चिहाइदिन्छ लुकी चिपी जुनले साँझ उसको यादमा गाउँदै गीतहरू छनि नयन आज अनि झर्छ आँसु कासीहरू मेरी माया भइन्को अस्ति बिताउँदी हो दिनहरू कसरी नजाउ नजाउ टाढा टाढा नजाउ नजाउ टाढा टाढा आउ बस आँखैमा जुनी जुनी खेलिरहूँ मेरो आँखैमा चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै नजाउ नजाउ टाढा
सुस्तरी मनै सरहरा हो भरोसा छैन जीवनको बिताउँ हाँसेर गजलु आँखा नसलु हेराई गजलु आँखा नसलु हेराई नजिक आउँछिन् के भन्न खोज्छिन् कमाउँदै ओठहरू नजिक आउँछिन् के भन्न खोज्छिन् कमाउँदै ओठहरू पुरानो गाउँ क्या राम्रो ठाउँ चञ्चल नानी क्या राम्रो बानी तिमीले कानैमा जुला सुन ढुङ्गा
झन के बोला कि एकैमा वचन बोली देऊ जान यो बाजी ठुक देऊला ए माया भन ए माया हुन न भन मायाको डोरीले तिमीलाई बाधुला टुङ्गनाको धुनैले मोहानीलाई देउला यसपालि त जान जाला छोड्दिन यो कुरा भन्देऊ सबैलाई carefully. कसले खानला कफी Thank you.